प्रयोग गरिने पुस्तिकालाई चलानी गर्नको लागि प्रयोग गरिने पुस्तिकालाई चलानी पुस्तिका भनिन्छ। चलानी पुस्तिका भनिन्छ। उक्त पुस्तिका अन्तर्गत चलानी नम्बर, चलानी मिति, उक्त पुस्तिका अन्तर्गत चलानी नम्बर, चलानी मिति, पत्र संख्या, पत्र प्राप्त गर्ने कार्यालयको नाम ठेगाना, पत्र संख्या, पत्र प्राप्त गर्ने कार्यालयको नाम ठेगाना, पत्रको विषय र प्रकृति, पत्रको विषय र प्रकृति, पत्र बुझिलिने को सही र मिति, र कैफियत जस्ता तत्त्वहरू रहने गर्दछन्। अब लेख्नु छ चलानीका उद्देश्य, आवश्यकता, महत्त्व र औचित्य। चलानीका उद्देश्य, आवश्यकता, महत्त्व, औचित्य। एक नम्बरमा लेख्नुहोस् प्रेषित गरिएका, अलिक चाँडै लेख्नुहोस् है तपाईहरुले। अहिले जुन मैले स्पिडमा भनेछु यो भनेको 8 कक्षाको परीक्षा हो, जिल्ला स्तरको परीक्षामा लेख्ने स्पिड हो। तपाईहरुको स्पिड अझै कम भएको छ, मैले हेरिरहेको छु साथीहरुलाई। त्यो यतिखेर लेख्दाखेरि तपाईले मात्र बुझ्नु भयो हुन्छ के त्यो हैन डिका सिका भन्ने कुरा चाहिँ दशैंमा टीका लगाए जस्तो गरी पछि लगाए हुन्छ। अलि फास्ट लेख्नु है, कति साथीको स्लो भयो। हामी 1 नम्बरमा लेख्नु त के भनेका थियौ, प्रेषित गरिएका चिठी पत्रहरूको क्रमबद्ध रूपमा अभिलेख राख्नु, दोस्रो सम्प्रेषण गर्न खोजिएका चिठी पत्रहरूलाई आधिकारिकता प्रदान गर्नु, अर्को लेख्नुहोस् कार्य सम्पादन मूल्याङ्कनलाई
आधार प्रदान गर्नु, कार्य सम्पादन मूल्याङ्कनलाई आधार प्रदान गर्नु, अर्को लेख्नुहोस्, चिठी पत्रहरूको सुरक्षा प्रदान गर्दै, चिठी पत्रहरूको सुरक्षा प्रदान गर्दै, चिठी पत्रहरूको सुरक्षा प्रदान गर्दै प्रभावकारी सञ्चार गर्नु, प्रभावकारी सञ्चार गर्नु, अर्को लेख्नुहोस्, कार्यालय कार्यविधिलाई पूर्णता प्रदान गर्नु, कार्यालय कार्यविधिलाई पूर्णता प्रदान गर्नु, अर्को आवश्यक समयमा प्रमाणको रूपमा, आवश्यक समयमा प्रमाणको रूपमा सूचनाहरू प्राप्त गर्नु वा प्रदान गर्नु, आवश्यक समयमा प्रमाणको रूपमा सूचनाहरू प्राप्त गर्नु वा प्रदान गर्नु, अर्को कर्मचारीहरूलाई थप जिम्मेवार बनाई पारदर्शिता कायम गर्नु, पारदर्शिता कायम गर्नु, अर्को लेख्नुहोस्, कार्यालयको समय र स्रोतको बचत गर्दै, कार्यालयको समय र स्रोतको बचत गर्दै सार्वजनिक जवाफदेहीता पूरा गर्नु, हैन। यो चलानीका उद्देश्य, आवश्यकता, महत्त्वहरू। अब लेख्नुहोस्, चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू, चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू, चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू। यता मैले चित्रमा हेर्नु भने 1 र 2 देख्नुहुन्छ हैन। 1 नम्बर भनेको बाहिरको मूल गेट हो, 2 नम्बर भनेको घरको मूल ढोका हैन। अब चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरुमा तपाई यो रुमबाट निस्कँदै हुनुहुन्छ, तपाई यो रुममा हुन सक्नुहुन्छ, यो हुन सक्नुहुन्छ, यो हुन सक्नुहुन्छ। मानौ तपाई यहाँ हुनुहुन्छ, तपाई त्यहाँ हुनुहुन्छ। अब तपाई बाहिर निस्कँदाखेरि सबभन्दा पहिला के गर्नुहुन्छ? घरको मेन ढोका लगाएर अनि बल्ल भित्रको ढोका लगाउन आउनुहुन्छ कि पहिला भित्रको ढोकाहरू लगाउँदै गएर अन्तिममा मेन ढोका लगाउनुहुन्छ? हैन, एउटा कुरा। दोस्रो कुरो तपाईले के गर्नुहुन्छ? घरबाट बाहिर निस्किरहँदाको अवस्थामा सबभन्दा तपाईले के गर्नुहुन्छ? म कहाँ जान लागेको भन्ने कुरा निर्धारण गर्नुहुन्छ नि। पार्टीमा जाँदै हुनुहुन्छ नि त कलेजको ड्रेस लगाएर गएर त भयो। ध्यान दिनुस् है। तसर्थ चलानी गर्दा ध्यान दिनुपर्ने कुरामा चाहिँ बाहिर पठाउन खोजिएको सूचना जानकारीहरूको आधिकारिकता छ कि छैन पहिला यकिन गर्ने। हामीले तपाईले चिठी बनाउने होइन, चिठी बनाउने अर्कै कर्मचारी हुन सक्छ। म एउटा शाखामा छु हैन, म लेखा शाखामा छु। लेखा शाखाले अर्थ मन्त्रालयले चिठी पठाउनु पर्यो भने लेखा शाखा कर्मचारीले चिठी तयार गर्छ। तयार गरेर उसले खाममा पनि राख्न सक्छ। तर
त्यो चिठी अन्तिममा के हुन्छ, कार्यालयको तर्फबाट पठाउनु पर्ने हुन्छ, तपाईँ भएको ठाउँमा आउँछ। अब तपाईँले अभिलेख राख्ने हो। तपाईँले अभिलेख राख्दाखेरि सबभन्दा पहिला तपाईँले के हेर्नुपर्छ भन्दाखेरि बाहिर पठाउन खोजिएको चिठी पत्रको आधिकारिकता छ कि छैन, सम्बन्धित कर्मचारीले हस्ताक्षर दस्तखत गरेको छ कि छैन। गरेको छैन बल्ल तपाईँले कार्यालयको स्ट्याम्प लगाउने हो। गरेको छैन बल्ल तपाईँले चलानी पुस्तिकामा चलानी नम्बर लेख्ने हो, तपाईँले चलानी गरेको मिति लेख्ने हो, तपाईँले पत्र सङ्ख्या लेख्ने हो। तिनी कुराहरू अनेक छ। त्यही भएर 1 नम्बरमा लेख्नु होला। चलानी गरेर ध्यान दिनुपर्ने कुरामा सम्प्रेषण गर्न खोजिएका चिठी पत्रहरूको आधिकारिकता सम्प्रेषण गर्न खोजिएको चिठी पत्रहरूको आधिकारिकता छ वा छैन यकिन गर्ने। एउटा है आधिकारिक कर्मचारी लेखेको हो कि होइन, उसले पठाउन खोजेको छ कि छैन। दोस्रोमा लेख्नुहोस् सम्प्रेषण गर्न खोजिएको चिठी पत्रसँगै पत्र संख्या मिति साथै संलग्न पत्रहरू उल्लेख गरिएको छ छैन यकिन गर्ने। त्यसपछि अर्को लेख्नुहोस् चिठी पत्रहरूलाई चलानी गर्दा प्राप्त गर्ने चिठी पत्रहरूलाई चलानी गर्दा प्राप्त गर्ने चिठी पत्रहरूलाई चलानी गर्दा प्राप्त गर्ने कार्यालयको नाम ठेगाना उल्लेख गरिएको छ वा छैन ध्यान दिने। पत्र कस्तो प्रकृतिको, अर्को पत्र कस्तो प्रकृतिको सो कुरामा ध्यान दिँदै पत्र कस्तो प्रकृतिको सो कुरामा ध्यान दिँदै उक्त कुरा बाहिर खाममा उल्लेख गर्ने। यो चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू। अनि यो कैफियत भनेको के हो त भन्दा केही कुराहरू उल्लेख गरिरहँदा तपाईले दर्ता गर्दा कार्यालयमा चिठी पत्र प्राप्त भयो, चिठी पत्र चाहिँ आफ्नै कार्यालयको नाममा आएको रहेछ, मानौं पानीले भिजेको छ हैन। अब बाहिर खाम पानीले भिजेको छ भने तपाईले के गर्नुहुन्छ, कार्यालय प्रमुखलाई जानकारी गराउनुहुन्छ, सर यस्तो चिठी आएको छ, पानीले भिजेको छ, म के गरौँ भनेर तपाईले जानकारी गराउनुहुन्छ। अनि कार्यालय प्रमुखले के भन्नु भन्दाखेरि ठीक छ पानीले भिजेर आएको छ भने पनि दर्ता गरिदिनु भनेर भन्नुभयो भने तपाईले कैफियतमा के लेख्नुहुन्छ भन्दाखेरि पानीले भिजेको अवस्थामा कार्यालय प्रमुखको निर्देशन अनुसार दर्ता गरिएको भन्ने जुन बेहोरा लेख्नुहुन्छ त्यो के त कैफियत।
केही कुरासँग सम्बन्धित रहेर त्यसलाई स्पष्ट पार्नका लागि राखिएको बेहोरा नै के हो त कैफियत हो। रिमार्क्स भन्छौँ नि हामी, रिमार्क्स भनेको हो कि कैफियत भनेको। जति सधैँभरि कैफियत चाहिन्छ भन्ने छैन हैन। अब मानौँ अहिले तपाईहरु यहाँ पढिरहँदाखेरि अहिले कुनै नयाँ साथी आउनुभयो, जोइन हुन खोज्नुभयो भने कैफियत लेख्न सकियो नि त। 6:30 को क्लासमा 7:30 मा इन्ट्री गरेको, त्यो के हो त कैफियत भयो हैन, रिमार्क्स। त आवश्यकता अनुसार रिमार्क्स हुन सक्दछ। यो हो दर्ता चलानीसँग सम्बन्धित। कार्यालय व्यवस्थापन, कार्यालय कार्यविधि अन्तर्गतकै कुरामा रहने गर्दछ। त्यसैले फेरि कार्यालय कार्यविधिकै अर्को एउटा पाटोमा हामी जाँदाखेरि हामी प्रतिवेदनमा जाने गर्छौँ। अब हामी जान्छौँ प्रतिवेदन। प्रतिवेदन। अब प्रतिवेदन भनेको के हो? प्रतिवेदन भनेको एक किसिमको बेहोरा हो, विवरण हो। कुनै विषयसँग सम्बन्धित रहेर उक्त विषयको बारेमा बेहोराहरू तयार पारेर माथिल्लो निकायलाई वा अन्य निकायलाई जानकारी गराइन्छ भने त्यस्तो बेहोरालाई विवरणलाई हामी के भन्छौँ? प्रतिवेदन भन्छौँ। जस्तै तपाईहरुले पढ्दाखेरि टिप्पणी पनि पढ्नुभयो। टिप्पणी पनि एक किसिमको प्रतिवेदन हो। टिप्पणी पनि के हो त भन्दाखेरि प्रतिवेदन, एक किसिमको टिप्पणीलाई हामी के भन्छौँ? प्रतिवेदनको रूपमा लिने काम गर्छौँ। र हामीले टिप्पणी पढिसक्यौँ, प्रस्ताव र प्रतिवेदन भन्छ। प्रस्ताव र प्रतिवेदन उस्तै हो। प्रतिवेदन भन्नेबित्तिकै पहिला हामी त्यसमा के हो त प्रतिवेदन भनेको त्यसको परिभाषा लेखौँ। र प्रतिवेदन विभिन्न प्रकारको हुन्छ। यही प्रकारको प्रतिवेदन भन्ने हुँदैन। जस्तै शैक्षिक प्रतिवेदन हुन्छ, अनुसन्धान प्रतिवेदन हुन्छ, आर्थिक प्रतिवेदन हुन्छ, कानुनी प्रतिवेदन हुन्छ, भ्रमण प्रतिवेदन हुन्छ, दैनिक प्रतिवेदन हुन्छ, मासिक प्रतिवेदन हुन्छ। यसका टाइपमा यही नै हुन्छ भन्ने छैन। प्रतिवेदनको यति नै टाइप्स हुन्छ, यति नै प्रकार हुन्छ भन्ने छैन। तर हामी त प्रतिवेदन भित्रका कुराहरुमा मेजर कुराहरु के हो त हैन? मेजर कुराहरुलाई पनि हामी त्यहाँ चाहिँ लिने गर्छौं। पहिला प्रतिवेदनको परिचय लेख्नुस्। टिप्पणी पनि एक किसिमको प्रतिवेदन हो। तपाईले त बुझिसक्नु। अब लेख्नु त पहिला प्रतिवेदनको परिचय। कुनै काम कारबाही गरिसकेपछि कुनै काम कारबाही गरिसकेको सम्पादन भएपछि भन्नुहुन्छ। कुनै काम कारबाही सम्पादन भइसकेपछि कुनै काम कारबाही सम्पादन भइसकेपछि उक्त काम कारबाहीको बारेमा कुनै काम कारबाही सम्पादन भइसकेपछि उक्त काम कारबाहीको बारेमा भए गरेका उपलब्धिहरू साथै गतिविधिहरूलाई लिखित रूपमा तयार गरिने अभिलेखीकरणलाई प्रतिवेदन भनिन्छ। लिखित रूपमा तयार गरिने अभिलेखीकरणलाई प्रतिवेदन भनिन्छ। प्याराग्राफ चेन्ज गर्नुस्। विशेष गरी अध्ययन अनुसन्धान अनुगमन तथा मूल्याङ्कन अनुगमन तथा मूल्याङ्कन अनुसन्धान त भनिसके हैन। अनुगमन तथा मूल्याङ्कन लगायतका कार्यसँग सम्बन्धित रही उक्त विषयहरूको बारेमा
उक्त विषयहरूको बारेमा उक्त विषयहरूको बारेमा सम्पादित गतिविधि उक्त विषयहरूको बारेमा सम्पादित गतिविधि र प्राप्त नतिजालाई सारांशको रूपमा प्राप्त नतिजालाई सारांशको रूपमा टिपोट गर्ने कार्यलाई प्रतिवेदन भनिन्छ। त्यसो भए प्याराग्राफ चेन्ज लेख्नुहोस्। सारांशमा त्यस्तो लिखित दस्तावेज हो। सारांशमा प्रतिवेदन हुनु पर्यो। सारांशमा प्रतिवेदन त्यस्तो लिखित दस्तावेज हो जहाँ कुनै घटना परिघटना वा कार्यसँग सम्बन्धित रही संक्षिप्त तथ्यपरक सान्दर्भिक शुद्ध सरल तथा स्पष्टता र क्रमिक रूपमा पूर्ण किसिमले तयार पारिने लेखन कार्यलाई नै प्रतिवेदन भनिन्छ। त्यसो भए प्रतिवेदनमा रहने विशेषताहरू के हुन् त? के लेख्नुभयो? प्रतिवेदनमा रहने विशेषताहरू लेख्नुभयो? म लेखाएँ कि लेखाइन? लेखाएँ। प्रतिवेदन तयार गर्दा अपनाउनु पर्ने सिद्धान्तहरू तिनी तत्त्व हो नि, ध्यान दिनुहोस् है। तिनी तत्त्वहरू त्यसमा रहने गर्छ। अब म तपाईलाई प्रतिवेदनका प्रकारहरुमा भन्दाखेरि केही एउटा दुईटा आधारमा म तपाईलाई प्रकारहरु लेखाउँछु। यही नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन है प्रतिवेदनमा। तपाईहरु बुझ्नु होला। प्रतिवेदन लेख्नु त प्रतिवेदनका प्रकार भन्नुस्, वर्गीकरण भन्नुस्। प्रतिवेदनलाई विभिन्न आधारहरुमा वर्गीकरण गर्ने गरिन्छ। एक नम्बर लेख्नुस्। कार्य प्रकृतिको आधारमा त्यहाँभित्र लेख्नु शैक्षिक प्रतिवेदन। कार्य प्रकृतिको आधारमा लेखौं शैक्षिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, कानुनी प्रतिवेदन, कार्य प्रकृतिको आधारमा विभिन्न किसिमका छन्। हामी एउटा दुईटा नाम लेख्यौं है।
अर्को 2 नम्बरमा लेख्नु ढाँचाको आधारमा विश्लेषणात्मक प्रतिवेदन त्यस्तै गरी तुलनात्मक प्रतिवेदन त्यस्तै गरी उपयोगिताको आधारमा 1 नम्बरमा लेख्नुहोस् प्रगति प्रतिवेदन, मूल्याङ्कन प्रतिवेदन, परीक्षण प्रतिवेदन, प्रगति प्रतिवेदन, मूल्याङ्कन प्रतिवेदन, परीक्षण प्रतिवेदन। अर्को लेख्नुहोस् अवधिको आधारमा लेख्नुहुन्छ दैनिक प्रतिवेदन, पाक्षिक प्रतिवेदन, दैनिक प्रतिवेदन, पाक्षिक प्रतिवेदन, मासिक प्रतिवेदन, चौमासिक प्रतिवेदन, अर्धवार्षिक प्रतिवेदन, अर्धवार्षिक प्रतिवेदन, वार्षिक प्रतिवेदन, अर्धवार्षिक प्रतिवेदन अनि वार्षिक प्रतिवेदन। विभिन्न आधारहरू हुन्छन् तपाईले यो आधारहरूको आधारमा चाहिँ प्रकारहरू भनेर सोध्दैन है यो चाहिँ यति नै हुन्छ भन्ने एकै हुँदैन कन्सेप्टको रूपमा बुझ्दाको अवस्थामा रह्यो अब बैंक तथा वित्तीय संस्थाहरूले बनाउने प्रतिवेदनमा चाहिँ अनुसन्धान प्रतिवेदन पनि हुन्छ आर्थिक प्रतिवेदन पनि हुन्छ कानुनी प्रतिवेदन पनि हुन्छ विश्लेषणात्मक हुन्छ तुलनात्मक हुन्छ हैन अब मासिक रहन्छ पाक्षिक रहन्छ अर्धवार्षिक रहन्छ चौमासिक रहन्छ हैन विभिन्न प्रतिवेदनहरू रहन्छन् त्यसमा कार्यालयको संगठनको आवश्यकता अनुसार प्याराग्राफ चेन्ज गर्नुस् त प्रतिवेदनलाई 3 भाग वा खण्डमा विभाजन गरिन्छ प्रतिवेदनको 3 वटा भाग हुन्छ टिप्पणीको नि त 3 वटै भाग थियो तपाईले ख्याल गर्नु भएन मैले 3 वटा भाग भने मैले प्रतिवेदन सरी टिप्पणी लेख्दा पनि समस्याको पहिचान कारण नीतिगत व्यवस्था र राय सुझाव भन्यो 3 वटा हो हैन 3 वटा हुन्छ भन्यो अब त्यसै भित्र तहगत रूपमा 3 तहमा जान्छ भन्यो हैन तहको कुरामा चाहिन्छ तर सुरुमा प्रतिवेदन के सरी टिप्पणी लेख्दा पनि त सुरुमा लेख्ने के 3 वटा खण्डलाई उल्लेख गर्ने हो समस्याको पहिचान कारण नीतिगत व्यवस्था र राय सुझाव उले लेखेर दिएर माथिल्लो तहमा लैसि माथिल्लो तहले पनि त्यही 3टा कुरालाई विचार गरेर 3टा खण्डमा थप्ने हो नि त उले हैन अब हामीले लेख्दाखेरि राजी छौं मनासिब छौं भनेर हामी त्यसमा लेख्छौं त्यसै प्रतिवेदनलाई 3टा खण्डमा चाहिँ राखिन्छ प्रतिवेदनका तत्त्वहरू अवयवहरू चाहिँ हामी 3टा खण्डमा पनि हेर्छौं जसमा एउटा चाहिँ अग्रभाग भन्छौं हैन 3 खण्डमा लेख्नुस् पहिलो खण्ड अग्रभाग सुरु अवस्था सुरुको भाग अग्र अवस्था रहन्छ सुरुमा रहने अवस्था सुरुको अवस्था भित्र के रहन्छ त भन्दाखेरि आवरण पृष्ठ हैन आवरण पृष्ठ कमा शीर्षक पृष्ठ आवरण पृष्ठ कमा शीर्षक पृष्ठ धन्यवाद ज्ञापन कृतज्ञता भन्छौं नि हामी धन्यवाद ज्ञापन के हैन कृतज्ञता वा धन्यवाद ज्ञापन शब्दावली कृतज्ञता वा धन्यवाद ज्ञापन शब्दावली त्यसै कमा तालिका तथा चित्र सूची टेबलहरू अनि फिगरहरू पनि भने फिगर 1 1 2 1 1 3 गरेर लेखेर देख्छौं हामी हैन तालिका एवं चित्र सूची र विषय सूची
र विषय सूची हैन। त्यहाँसम्मको पाठ के हो त भन्दा प्रतिवेदनसँग सम्बन्धित हुँदाखेरि सुरुको अग्रभाग भन्छौँ यसमा। अब सबैले त्यसलाई लेख्छन्, उल्लेख गर्छन् भन्ने त हुँदैन हैन। तर सुरुसम्मको भागमा चाहिँ रहने गर्दछ है, त्यहाँसम्म चाहिँ रहन्छ। प्रतिवेदन लेख्दा पनि त्यो कुरा लेख्छु। अनि त्यसपछि अर्को दोस्रोमा मध्य वा मुख्य भाग दोस्रो खण्ड है। मध्य पहिलाको अग्र भयो, अहिलेको मध्य वा मुख्य खण्ड, मुख्य भाग। त्यहाँभित्र रहँदा पनि अब विभिन्न किसिमबाट त्यसमा रहने गर्छन्। त्यहाँभित्र परिचय वा विषय प्रवेश, परिचय वा विषय प्रवेश हैन। अब त्यो परिचय वा विषय प्रवेशभित्र पनि किन लेख्न खोजिएको, त्यसको संक्षिप्त परिचय हुन्छ, पृष्ठभूमि, समस्याहरूको बारेमा उल्लेख गरिएको हुन्छ। दोस्रोमा लेख्नुहोस् साहित्य पुनरावलोकन, साहित्य पुनरावलोकन। हामी त्यो लेख्दाखेरि सायद तपाईहरुले कतिपय साथीहरुलाई चाहिँ थेसिस पनि तयार पार्नु होला, प्रपोजलहरु पनि तयार पार्नु भयो हैन। लिटरेचर रिभ्यू भनेर लेख्छौं नि हामी हैन। लिटरेचर रिभ्यू भनेर हामीले पढ्दा लेख्दाखेरि त्यो लिटरेचर रिभ्यूमा के हुन्छ भन्दाखेरि अगाडिकाले के गरे भन्ने कुराहरु उल्लेख गरेका हुन्छन्। यसमा त्यही भनेको साहित्यिक पुनरावलोकन भनेको यस्तै यस्तै विषयसँग सम्बन्धित अगाडि के गरिएका थिए हैन, तिनी कुराहरु उल्लेख गर्ने। त्यस्तै गरी विधि हैन, हामी मेथड पनि त हेर्छौं नि। यो मेथडद्वारा डाटा कलेक्सन कसरी गर्ने, प्राइमरी मेथड अथवा सेकेन्डरी मेथड, हामी त सबैले त एनालाइसिस गरेका हुन्छौं नि। मेथड, विधि हैन, मेथड एनालाइसिस गरेका हुन्छौं हामी। मेथडको एनालाइसिस गर्छौं, विभिन्न किसिमका फर्मुलाहरु, यो फर्मुलाद्वारा यो फर्मुलामा यो हुन्छ हैन। क्यापिटल एक्युरेसीलाई यो फर्मुला हुन्छ, लिक्विड अथवा हैन एसेट्सको लागि यो हुन सक्छ, क्विक रेशियोको लागि यो हुन सक्छ, क्विक एसेट्सको लागि यो हुन सक्छ। विभिन्नबाट हामी के गर्छौं, फर्मुलाहरुलाई त मेथडलाई एनालाइसिस गर्छौं हैन। त्यसपछि बल्ल के गर्छौं भन्दाखेरि त्यसपछिको पार्टमा गएर जुन त हामी डेटाहरु लिएका छौं र त्यो मेथड भित्रका कुरालाई एनालाइसिस गरेर बल्ल हामी के गर्छौं, टेबुलेसन गर्ने काम गर्छौं नि। त्यहाँदेखि एनालाइसिस गरेर यो रेन्ज भन्दा माथि गयो त्यसर्थ यो रिस्क छ अथवा यो बेटर छ अथवा यो हैन रेन्ज भन्दा तल आयो यो रिस्क छ अथवा बेटर छ, हामी के गर्छौं त्यसलाई गर्ने काम गर्छौं। त्यो भनेको तथ्याङ्क विश्लेषण। तथ्याङ्क डेटाहरुलाई त्यो फर्मुलामा राखेर अब हामी के गर्छौं, एनालाइसिस गर्ने काम गर्छौं। तथ्याङ्क विश्लेषण अथवा विश्लेषण भन्छौं हैन, एनालाइसिस गर्छौं। त्यसपछि नतिजा, रिजल्ट के आयो त हैन, नतिजा, रिजल्ट र अन्तिममा हामी के गर्छौं, समरी निकाल्छौं नि, कन्क्लुजन र सजेसन हैन। यस्तो देखियो अब यो गर्दा हुन्छ। र अन्तिममा के हुन्छ, निष्कर्ष एवं सुझाव।